म्याग्दीको रघुगङ्गा गाउँपालिका पाँच झी गाउँमा आयातित मदिरालाई निषेध गरिएको छ। युवाहरू कुलतमा फस्ने र ठूलो धनराशि गाउँबाट बाहिर जाने समस्यालाई हटाउन गाउँ भेलाबाट झी गाउँमा आयातित मदिरा बिक्री वितरणमा रोक लगाइएको थियो। परीक्षणको रूपमा एक वर्ष अघिदेखि लागू गरिएको उक्त नियमका कारण गाउँमा मदिरा भित्रिएर बाहिरिने लाखौँ रुपियाँ जोगिएको स्थानीयवासी बताउँछन्। विक्रम सम्बत 2069 साल मङ्सिर 16 गते झी गाउँमा जनप्रतिनिधि, आमा समूह, युवा क्लब, सङ्घ संस्था, स्थानीय व्यवसायी लगायत सरोकारवालाहरूको भेलाले सर्वसम्मत रूपमा आयातित मदिरालाई पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार गाउँमा रहेका सबै होटल तथा पसलहरूले सहरबाट मदिरा गाउँमा लैजान बन्द गरिसकेका छन्। विभिन्न कम्पनीका रक्सी र बियर गाउँमा भित्राउँदा युवाहरू कुलतमा फस्ने र धनराशि समेत मासिने भएपछि गाउँमा उक्त नियम बनाइएको रघुगङ्गा गाउँपालिका पाँचका वडा अध्यक्ष मन बहादुर शेरमन्जा बताउनुहुन्छ। बाहिरको प्रडक्सन किन बन्द गरे भने पछाडि त्यहाँको चाहिँ नि एक्सिट भएको रक्सीहरूले चाहिँ नि यहाँको मान्छेहरूलाई धेरै असर पारे र केही मान्छेहरू अकालमा मृत्यु हुनु पुग्यो। र एक त यो गाउँमा भएको आर्थिक चाहिँ नि बाहिर जाने भयो, त्यस कारणले गर्दाखेरि यहीँ लोकलको प्रडक्सन गरेर चाहिँ नि उत्पादन गरेर यहीँ नै पिउने भन्ने खालको कारणले गर्दाखेरि मैले बाहिरको यो लोकल प्रडक्सन बियर सिसाहरू सबै चाहिने हर चिजहरू बन्द गरेको छु। र मैले भन्दा पनि यहाँ झी गाउँको समाजले चाहिँ नि यो सबै समितिहरू बसेर निर्णय गरेर चाहिँ नि यसलाई न्यूनीकरण गरेको र यो यथावटै छ। र यो भएको कारणले गर्दाखेरि गाउँमा चाहिँ नि अहिले धेरै राम्रो स्वास्थ्यमा सुधार आएको छ र गाउँको पनि धेरै आर्थिकहरू यही नै यथावटमा रहिरहेको छ। बाहिरबाट आयात गरिएका कतिपय रक्सीको गुणस्तर नहुँदा धेरैजनालाई विभिन्न रोगहरू पनि लागेको थियो। महँगा मदिरा सेवन गर्दा ठूलो धनराशि गाउँबाट बाहिरिने भएपछि गाउँमा सामाजिक सुधार अन्तर्गत यो नियम बनाएर लागू गरिएको एक वर्षमै यसले धेरै सकारात्मक प्रभाव पारेको जनप्रतिनिधिहरू बताउँछन्। सबैभन्दा कमजोर आर्थिक अवस्था भएकाहरूले बजारबाट आउने करुवा लगायतका गुणस्तर नभएका मदिरा जन्ने पेय पदार्थको प्रयोग गर्दा धेरैको स्वास्थ्यमा समेत जटिल रोगहरू लागेपछि स्थानीयवासी मदिरा नियन्त्रणमा सक्रिय भएका थिए। स्थानीय समाजसेवी गोविन्द पाइजाका अनुसार विवाह, व्रतबन्ध, क्रिया लगायतका संस्कार जन्ने कार्यहरूमा समेत मदिरामा धेरै रकम खर्च हुने गरेकोमा आयातित मदिरालाई निषेध गरेपछि फजुल खर्च समेत बचत हुने गरेको छ। जति पनि बजारबाट आउने रक्सीहरू, बियरहरू, चिसोहरू चाहिँ गत वर्ष मङ्सिरको 16 गते देखि चाहिँ हामीले चाहिँ झी वडा नम्बर 5 र वडा नम्बर 5 जति पनि बियरहरू, सिसाहरू त्यो आउँछ त्यसलाई सबै हामीले चाहिँ बेन गरेको छौँ। र त्यसबाट हामीलाई चाहिँ इन्डिभिजुअललाई धेरै चाहिँ बजेट भएको छ र बिमारीहरू त्यो खैया परुवा खाएर बिमारी हुने पार्टीहरू पनि अहिले चाहिँ एकदमै कन्ट्रोल भएको छ। अनि यो के अरे हाम्रो बिहा वर्तनमा चाहिँ एकदमै राम्रो चाहिँ भएको छ। किनभने जति पनि पैसाहरू बिहा के गर्दाखेरि बजारमा जान्थ्यो भने त्यो पैसा चाहिँ एकदमै बजेट भएको छ। गाउँमा हुने यस्ता संस्कार जन्ने कार्यहरूमा बजारबाट आयातित हुने कोक, फेन्टा, स्प्राइट लगायतका चिसो पेय पदार्थहरूको समेत प्रयोगलाई हटाइएको छ।